Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसालले 20 युनिटसम्म खपत गर्ने विपन्न वर्गका ग्राहकलाई निशुल्क विद्युत उपलब्ध हुने तथा 2 वर्षभित्र पूर्ण विद्युतीकरण गरिने बताउनु भएको छ। मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा उहाँले विपन्न वर्गलाई निशुल्क विद्युत उपलब्ध गराउने सम्बन्धमा नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले निर्णय गरिसकेको छिट्टै कार्यान्वयनमा ल्याइने जानकारी दिनु भएको हो। उहाँले सामाजिक उत्तरदायित्व अन्तर्गत गरिबीको रेखा रहेका जनतालाई निशुल्क विद्युत उपलब्ध गराउन लागिएको जानकारी दिनु भएको हो। नेपाल विद्युत प्राधिकरण र सामुदायिक ऊर्जा उत्पादनका लागि गरी 26 लाख भन्दा बढी ग्राहकले यस्तो सुविधा पाउने बताउनु भएको छ। ऊर्जा मन्त्री भुसालले विद्युत खपत बढाउन आयातित ग्यासलाई विस्थापन गर्दै आफ्नै देशमा उत्पादन हुने विद्युतको उपभोग बढाउन अभिप्रेरित गर्नका लागि विद्युत महसुल समायोजन गर्ने निर्णय भएको बताउनु भएको छ। सरकारले विदेशी ग्यास छोडौं स्वदेशी बिजुली जोडौं भन्ने नाराका साथ विद्युतीय चुल्होको प्रयोग बढाउँदै लाने नीति अघि सारिएको बताइएको छ। संयुक्त सरकारले ल्याएको न्यूनतम साझा कार्यक्रम पूर्व मन्त्री सचिव र महाशाखा अन्तर्गतका निकाय तथा विज्ञबाट प्राप्त सुझावका आधारमा जनतालाई छिटो छरितो सेवा प्रवाह गर्ने विद्युत र सिंचाइलाई उत्पादनका पूर्वाधारहरूमा लिई देशलाई समृद्ध तुल्याउने सन्दर्भमा विभिन्न निर्णय भएको सो अवसरमा जानकारी दिनु भएको हो। प्रत्येक प्रदेशमा ऊर्जा अर्ध जलाशय र जलाशययुक्त आयोजना विद्युत प्राधिकरण मार्फत अघि बढाउने तथा प्रदेश 2 मा सोलर आयोजना निर्माण गर्ने कार्यक्रम अघि सारेको छ। ऊर्जा मन्त्री भुसालले तमोर 756 मेगावाट, दुधकोशी 635 मेगावाट, सुनकोशी 3536 मेगावाट, बुढी गण्डकी 1200 मेगावाट, नालसिंहगाढ 420 मेगावाट, नौपुरे 245 मेगावाट, माडीदाङ डाइभर्सन पश्चिम सेती 750 मेगावाट उत्पादन हुनेछ। उहाँले निर्माणाधीन रसुवागढी 111 मेगावाट, सान्जे 57 मेगावाट, मध्य भोटिकोशी 102 मेगावाट, त्रिशुली 3B 37 मेगावाट, राहुघाट 40 मेगावाट, तनहुँ सेती 140 मेगावाट निर्माणलाई तीव्रता प्रदान गरिने बताउनु भएको छ। विद्युत उत्पादन कम्पनीद्वारा प्रवर्तित जगदुल्ला, फुकोट, कर्णाली लगायत आयोजनाको निर्माण सुरु गर्न तथा निजी क्षेत्रबाट निर्माणाधीन आयोजना छिटो सम्पन्न गर्न आवश्यक समन्वय एवं सहजीकरण तथा अनुगमन प्रभावकारी बनाउने जानकारी दिनु भएको छ। निर्माणाधीन प्रसारण लाइन तोकिएको समयभित्र सम्पन्न गर्न आवश्यक संयन्त्र बनाई कार्यान्वयन तथा अनुगमनलाई तीव्रता दिने बताउँदै मन्त्री भुसालले भन्नुभयो, समयमा गुणस्तरीय काम गर्दा पुरस्कार र काम नगर्दा दण्डको व्यवस्था गरिनेछ। कालीगण्डकी, मर्स्याङ्दी, कोशी, दोरदी, चिलिमे, खिम्ती, काठमाडौँ, मर्स्याङ्दी, काठमाडौँ, सोलु आदि कोरिडोर तथा इनरुवा, ढल्केवार, हेटौँडा 400 केबी प्रसारण लाइन निर्माण सम्पन्न गर्ने बताइएको जनाइएको छ। बुटोल, गोरखपुर, बुटोल, अतरिया, कर्णाली कोरिडोर, भेरी कोरिडोर, सेती कोरिडोर, कौशी कोरिडोरका 400 केबी प्रसारण लाइन निर्माणका लागि अघि बढाइने जानकारी दिएको छ। सरकारले राष्ट्रिय प्रसारण लाइन नपुगेका क्षेत्रमा विद्युतीकरण गर्न वैकल्पिक ऊर्जा प्रणाली जडान गरिने तथा वितरण गर्न लाइन तथा सब स्टेशनको क्षमता वृद्धि गर्दै वितरण प्रणालीको गुणस्तर सुधार गर्ने कार्यक्रम अघि सारेको छ। शहरी क्षेत्रमा वितरण प्रणालीलाई भूमिगत गर्ने कार्यलाई विस्तार गर्दै लैजाने तथा स्मार्ट मिटर जडान कार्यलाई देशभर विस्तार गर्ने, सब स्टेशन अटोमेसनलाई अघि बढाउने नीति अघि सारेको छ। चोरी तथा चुहावट नियन्त्रणलाई प्रभावकारी ढङ्गले अघि बढाउन हाल चुहावट बढेर करिब 17%, 916 र 930 पुगेको तथा 1% चुहावट बराबर झन्डै 80 करोड हुन आउने जानकारी दिएको छ।
कृषि उत्पादनलाई बढाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउन खेतीयोग्य जमिनमा सिँचाइका लागि विद्युतीकरण अगाडि बढाउने तथा कृषि उत्पादन वृद्धि गर्दै कृषिजन्य वस्तुको आयात घटाउन किसानलाई सिँचाइमा प्रयोग हुने विद्युतात्मक अधिकतम सहुलियत प्रदान गर्ने कार्यक्रम रहेको छ। गत आर्थिक वर्षमा मात्रै करिब 1,60,53 करोड बराबरको पेट्रोलियम पदार्थ आयात भएकोमा डिजेल रु 91,94 करोड, पेट्रोल र 32,44 करोड र एलपी ग्यास रु 36,15 करोड छ। सरकारले डिजेल र पेट्रोलबाट चल्ने सवारी साधनलाई विस्थापित गर्दै विद्युतीय सवारी साधनको प्रयोग वृद्धि गर्दै लान विद्युत महसुलमा सहुलियत दिने र यसै वर्षभित्र 50 वटा चार्जिङ स्टेसन निर्माण गरिने उल्लेख गरिएको छ। हेभी ड्युटीका गाडी बाहेक अन्य प्रयोजनका लागि मन्त्रालय र मातहतका कार्यालयले विद्युतीय गाडी खरिद गर्ने तथा बढी भएको विद्युत निर्यात गर्न अन्तर्देशीय विद्युत बजारको सुनिश्चितता गर्ने नीति अघि सारेको छ। मन्त्री भुसालले पारदर्शिता, उत्तरदायित्व वहन र सुशासनलाई पहिलो प्राथमिकतामा राख्दै भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाइने बताउनु भएको छ। उपयुक्त स्थानमा उपयुक्त व्यक्तिका आधारमा जिम्मेवारी प्रदान गरिने तथा कामका आधारमा दण्ड र पुरस्कारको व्यवस्थालाई कडाइका साथ लागू गरिने जानकारी दिएको हो। विद्युत उत्पादन अनुमति पत्र प्रदान गर्ने, नवीकरण गर्ने कार्यलाई पारदर्शी र प्रभावकारी बनाउने र निजी क्षेत्रबाट सञ्चालनमा रहेका निर्माणाधीन आयोजनाको गुणस्तर कायम गर्न अनुगमनलाई तीव्रता दिने नीति अघि सारिएको छ। अनुसन्धानात्मक कार्यलाई प्रोत्साहन गर्न अध्ययन संस्थानसँग सहकार्य गर्ने तथा मौसम विज्ञान विभागले विश्वसनीय र भरपर्दो जल तथा मौसम सेवा उपलब्ध गराउने व्यवस्था मिलाइने बताइएको छ। देशभरको खेतीयोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने गरी कार्यक्रम तयार गर्न तथा स्यालो ट्युबवेल सीमान्तकृत र साना कृषकको जीवनस्तर उठाउने माध्यम भएकाले विद्युत बढी माग हुने समयमा महसुलमा 80% र अन्य समयमा पूर्ण रूपमा छुट दिइने जानकारी गराइएको छ। उक्त कार्यक्रमबाट 3,88,000 घरधुरीका कृषकको जीवनस्तर उठाउन महत्त्वपूर्ण योगदान हुने मन्त्री भुसालले बताउनु भएको छ। उक्त सहुलियतबाट आगामी दिनमा कृषक स्वतस्फूर्त रूपमा ट्युबवेल जडानमा प्रोत्साहन मिल्ने र सञ्चित क्षेत्रको विस्तारमा महत्त्वपूर्ण योगदान हुने मन्त्रालयले विश्वास लिएको छ। डिप ट्युबवेलमा विद्युत बढी माग हुने समयमा महसुलको 50% र अन्य समयमा 80% छुट दिइने भएकाले यसबाट ट्युबवेल पूर्ण क्षमतामा सञ्चालन भए 75,000 घरधुरी कृषक लाभान्वित हुने सरकारले विश्वास लिएको छ। सिँचाइको प्रबन्धले बाली सघनता र कृषि बाली उत्पादन वृद्धि भए खाद्य सुरक्षा र व्यापार घाट न्यूनीकरणमा योगदान दिने बताइएको छ। सरकारले सतहको पानी लिफ्ट प्रविधि प्रयोग गरी कृषिमा प्रयोग गर्ने कृषकलाई विद्युत बढी माग हुने समयमा 50% र अन्य समयमा 80% छुट दिइने हुनाले त्यसबाट नगदे बालीको व्यापक विस्तारमा सहयोग पुर्याउने विश्वास लिएको छ। विद्युत छुट दिँदा मासिक रूपमा मासिक करिब 70 करोड खर्च लाग्ने जनाइएको छ।